जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति नियमावली 2080 पारित। आज बसेको सङ्घीय संसदको संयुक्त बैठकद्वारा बहुमतले नियमावली स्वीकृत। आफ्नो भारत भ्रमणका क्रममा नयाँ हवाई मार्ग खोल्ने विषयमा ब्रेक थ्रु हुन सक्ने प्रधानमन्त्री दाहालको भनाई। पञ्चेश्वर परियोजना पनि अघि बढाउने बारे सहमति हुने उल्लेख। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 2.16% सीमित हुने अनुमान। विश्वको अर्थतन्त्र नै समस्यामा परेकाले त्यसको असर नेपालको अर्थतन्त्रमा पनि परेको उल्लेख। घानामा डुङ्गा दुर्घटना हुँदा 5 जनाको मृत्यु, थुप्रै मानिस बेपत्ता। र एनएससी काभा महिला भलिबल च्यालेन्ज कपमा नेपाल तेस्रो। नेपालद्वारा उज्बेकिस्तान 3-1 को सोझो सेटमा पराजित। अब समाचार विस्तारमा। सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 पारित भएको छ। आइतबार बसेको सङ्घीय संसदको संयुक्त बैठकले बहुमतले नियमावली पारित गरेको हो। नियमावली मस्यौदा समितिका सभापति ध्रुव बहादुर प्रधानले संयुक्त बैठकमा उक्त नियमावली पारित गरियोस् भनी प्रस्ताव गर्नुभएको थियो। सङ्घीय संसदको संयुक्त बैठकमा नियमावलीको मस्यौदा प्रतिवेदनमाथिको संशोधन सहितको दफावार छलफल भएको थियो। छलफलका क्रममा सांसदहरूले साना र स्वतन्त्र दलहरूलाई निषेध गर्ने गरी नियमावली आउनुपर्ने बताएका थिए। त्यस्तै उनीहरूले सङ्घीयता कार्यान्वयनको प्रभावकारिता देखिने गरी संसदका क्रियाकलाप सञ्चालन गरिनुपर्ने धारणा राखेका थिए। सांसदहरूको प्रश्नको जवाब दिँदै मस्यौदा समितिका सभापति प्रधानले युवा सांसदहरूको सोचलाई पनि समावेश गरेर मस्यौदा बनाएको र यसअघि भएका सहमतिहरूलाई विशेष कारणवश समावेश गर्न नसकिएको बताउनुभयो। दूरगामी चिन्तन लिएर युवाहरूको प्रतिनिधित्व भइरहेको अवस्थामा युवाहरूले को सोचलाई पनि प्रतिनिधित्व गरेर राखिएका कुराहरू अरूहरू पनि यहाँ राखिएको कुरा चाहिँ महत्त्वपूर्ण छन्। यद्यपि यसको छलफलको दौरानमा हामीले कतिपय कुराहरू सहमति गरेका थियौँ र कतिपय कुराहरू संविधानतः त्यो व्यवस्था गर्न नसकिएको कारणले हामीले नियमावलीमा व्यवस्था गर्न नसकेको कुरो पनि अहिले म माननीय ज्यूहरूमा सादर निवेदन गर्न चाहन्छु। जहाँसम्म अहिले धेरैजसो प्रश्न संशोधनको कुराहरू संयुक्त सभाको अध्यक्षता कसले गर्ने भन्ने बारे आइरहेको विषयमा पनि व्यापक रूपमा छलफल भएको थियो। तर संविधानमा भएको व्यवस्था बमोजिम बाहेकको कुरा गर्न नसकिने भएको कारणले त्यसलाई हामीले त्यत्तिकै राख्न पर्ने अवस्था आएको कुरो पनि म यहाँ निवेदन गर्न चाहन्छु। दफावार छलफलका क्रममा संशोधन प्रस्ताव गर्नुभएका सांसदहरू खिमलाल देवकोटा, जितेन्द्र नारायण देवले राख्नुभएको संशोधन प्रस्ताव फिर्ता लिनुभएको थियो भने अमरेश कुमार सिंह, प्रभु शाह, सुमना श्रेष्ठ, प्रेम सुवाल, डाक्टर विमला राई पौड्यालले आफ्नो संशोधन फिर्ता नलिएपछि निर्णयार्थ प्रस्तुत गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणका क्रममा नयाँ हवाई मार्ग खोल्ने विषयमा ब्रेक थ्रु हुन सक्ने बताउनु भएको छ। आइतबार कीर्तिपुरमा नेपाल राष्ट्रिय प्राध्यापक सङ्गठनको प्रथम राष्ट्रिय अधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले ज्येष्ठ 17 गतेदेखि आफूले भारतको भ्रमण गर्ने भन्दै
यस भ्रमणका क्रममा नयाँ हवाई मार्ग खोल्ने विषयमा ब्रेक थ्रु हुन सक्ने बताउनु भएको हो। उहाँले व्यापार परिवहन सम्बन्धी विषय 2019 देखि रोकिएर बसेकाले भारत भ्रमणपछि खुल्ने सम्भावना रहेको र त्यसले नेपाल र नेपालीका लागि अर्थपूर्ण हुने धारणा राख्नुभयो। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा वर्षौंदेखि रोकिएको पञ्चेश्वर परियोजना पनि अघि बढाउने बारे महत्त्वपूर्ण सहमति हुने सम्भावना रहेको बताउनुभयो। उहाँले यसपटकको भारत भ्रमण नेपालको राष्ट्रिय हित हुने गरी विशिष्ट तवरले गर्न तयारी भइरहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारको सम्पूर्ण ध्यान सुशासन कायम गर्दै संस्थागत बेथिति र भ्रष्टाचारको विरुद्ध रहेको भन्दै त्यसका विरुद्ध लडाईँ सुरु गरिएको बताउनुभयो। छिट्टै नै 17 गते 15 गते बजेट ल्याएको पर्सिपल्ट म भारत भ्रमणमा जाँदैछु। यो पटकको भारत भ्रमण पनि अलि विशिष्ट हुने मैले विश्वास लिएको छु। दुवै देशको जुन तयारीको क्रम चलेको छ र हामी पनि लगातार भारत भ्रमणलाई सफल बनाउन, त्यो नेपालको राष्ट्रिय हित, नेपाली जनताको आवश्यकतालाई सम्बोधन गर्ने एउटा विशिष्ट भ्रमण होस् भन्नको निम्ति लगातार मेहनत गरिएको छ। र अहिले हामीले एकातिर ट्रेड एन्ड ट्रान्जिट यो व्यापार परिवहन सम्बन्धी 2019 देखि त्यो रोकिएर बसेको छ, त्यसलाई अहिले खुल्ने सम्भावना छ। त्यो नेपालको लागि, नेपाली जनताको लागि धेरै अर्थपूर्ण र महत्त्वपूर्ण हुन्छ भन्ने विश्वास मैले लिएको छु। हामीले धेरै वर्षदेखि नेपाललाई अरू एयर रुट हामीलाई चाहिन्छ, हवाई मार्ग चाहिन्छ भन्ने कुरा उठाउँदै आएका थियौँ। यो पटक त्यसमा पनि केही न केही ब्रेक थ्रु हुने विश्वाससहित म जाँदैछु। त्यस्तै वर्षौंदेखि रोकिएको पञ्चेश्वर बहुउद्देश्यीय परियोजना, बहुआयामिक परियोजना पनि अगाडि बढाउने बारे केही महत्त्वपूर्ण समझदारी हुने सम्भावना छ। ती लगायत बोर्डरका समस्या र अन्य समस्याहरू समाधान गर्ने दृष्टिकोणले पनि यो पटकको भारत भ्रमण अरू बेलाको भन्दा सफल हुने हामीले विश्वास लिएका छौँ। अहिले तपाईहरुलाई थाहा छ सरकारको ध्यान एकातिर सुशासन कायम गर्ने कुरामा, किनकि अहिले देश पछाडि पर्नुको, अर्थतन्त्रमा समस्या देखा पर्नुको एउटा कारण हामी कहाँ विकसित भएको संस्थागत बेथिति, संस्थागत भ्रष्टाचार, बेइमानी मुख्य कारण भएकोले त्यसका विरुद्ध एउटा लडाईँको सुरुवात गरिएको छ। यसमा पनि तपाईँ प्राध्यापकहरू लगायत सबैको सहयोग अपरिहार्य छ। यतिखेर हामी लामो सङ्घर्षपछि स्थापना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत र विकास गर्ने चरणबाट अगाडि बढिरहेका छौँ। संविधानले निर्दिष्ट गरे अनुरूप हाम्रो ध्यान आत्मनिर्भर अर्थतन्त्रको विकास मार्फत समाजवादको आधार निर्माण गर्दै सुशासन र सामाजिक न्याय सहितको समृद्धि हासिल गर्ने कुरामा केन्द्रित रहेका छौँ। त्यसैले समाजका हरेक तह र तबकाका सामु इतिहासका सङ्घर्षबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्दै समुन्नत नेपालको निर्माणमा केन्द्रित हुन जरुरी छ। बढ्दो बेरोजगारी राष्ट्रको मूल समस्या भएको छ र त्यसको निम्ति पनि हामीले आफ्नो शिक्षा नीतिलाई परिणाममुखी, उत्पादनमुखी, जनमैत्री बनाउने कुराको महत्त्व निकै बढेको छ। अहिलेको हाम्रो औपचारिक शिक्षाले बेरोजगार र अनि नेपालभित्र होइन विदेशमा पलायन हुने जो प्रवृत्ति बढेको छ त्यसलाई रोक्ने चुनौती पनि अहिले हाम्रो अगाडि छ। सूचना प्रविधिको विकासले मानव संसाधनको स्थापनामा कृत्रिम बुद्धि, आर्टिफिसियल इन्टेलिजेन्सको विकास भइरहेको हामी सबैलाई थाहा छ। हाम्रा विश्वविद्यालयहरूले सूचना प्रविधिको भरपूर प्रयोग र विकास गर्ने गरी पठन पाठन गर्न पनि त्यत्तिकै आवश्यक भएको छ। रोजगारी, स्वरोजगारी एउटा मुख्य क्षेत्र, स्वरोजगारीको एउटा मुख्य क्षेत्र सूचना प्रविधि बनिरहेको अवस्थामा हाम्रा विश्वविद्यालयहरू पाठ्यक्रम र पठन पाठनहरू सूचना प्रविधिमा आधारित हुँदा मात्रै यो युग सुहाउँदो हुन्छ भन्ने कुरामा कुनै विवाद छैन। प्राध्यापकहरू उच्च बौद्धिक वर्ग भएकोले यो समाजका, देशका सबै समस्याहरूको नतिजामुखी बहस हुन पनि त्यत्तिकै जरुरी छ। हामीले देख्छौँ विकसित देशहरूमा अहिले पनि राष्ट्रको अगाडिको प्राथमिकता के हो भन्दा उनीहरूले शिक्षालाई नै उच्च प्राथमिकतामा राख्ने गरेका छन्। तर दुर्भाग्यवश हामीले नेपालमा जस्तो शिक्षा नीतिको देशलाई आवश्यक हो, परिणाममुखी, परिवर्तनमुखी, जनमैत्री, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने
रोजगारी र स्वरोजगार सृष्टि गर्ने जस्तो शिक्षा अवलम्बन गर्नु पर्थ्यो, हामीले त्यसो गर्न सकेका छैनौँ। उहाँले बढ्दो बेरोजगारी मुलुकको समस्याका रूपमा रहेकाले आफ्नो शिक्षा नीतिलाई उत्पादनमुखी बनाउनु पर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। मुलुकको आवश्यकता अनुसारको शिक्षा नीति अवलम्बन गर्न नसकिएको उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा अन्तर्देशीय पेट्रोलियम पाइपलाइन बनाउने सम्झौता हुने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गरेको सम्झौताको ड्राफ्ट अनुसार नयाँ अन्तर्देशीय पेट्रोलियम पाइपलाइन सम्बन्धी हस्ताक्षर हुने भएको हो। आयल निगमका प्रबन्ध निर्देशक उमेश प्रसाद थानीका अनुसार भारतले 2वटा पेट्रोलियम पाइपलाइन निर्माण गरिदिनेछ। भारतले सिलगढीदेखि झापासम्म बन्ने पाइपलाइन र अमलेखगञ्ज लोथर पाइपलाइन भारतले बनाउने गरी सम्झौताको तयारी गरेको छ। यस्तै झापाको भण्डारण स्थल समेत भारतीय पक्षले बनाउने छ भने लोथरको भण्डारण स्थल चाहिँ नेपालले बनाउने सम्झौताको ड्राफ्ट बनिसकेको छ। यी 2वटा पाइपलाइनको निर्माणमा भारतले 17 अर्ब रुपैयाँ भन्दा बढी खर्चने निगमले बताएको छ। चितवनको लोथरमा बन्ने भण्डारण गृहको लागत नेपालले नै बेहोर्ने भएकाले भारतीय पक्षको लगानी 17 अर्ब हाराहारी हुने भएको हो। भारतको सिलगढीदेखि झापाको 4 आलीसम्म बन्ने पाइपलाइन नेपाल र भारतबीच सञ्चालन हुने दोस्रो पाइपलाइन बन्नेछ। यसअघि भारतको मोतिहारीदेखि अमलेखगञ्जसम्म पहिलो अन्तर्देशीय पाइपलाइन सञ्चालनमा आइसकेको छ। 2076 सालमा भारतमा सम्पन्न नेपाल भारत पेट्रोलियम तथा ग्यास वर्किङ समूहको बैठकमा नेपाली पक्षले दोस्रो अन्तर्देशीय पाइपलाइन अध्ययनको प्रस्ताव राखेको थियो। सो प्रस्ताव अनुसार 35 किलोमिटर लामो पाइपलाइनबाट ल्याइने पेट्रोलियम पदार्थको भण्डारण गर्न 4 आलीमा 60,000 किलोलिटरसम्म क्षमताको भण्डारण स्थल समेत भारतीय पक्षले बनाउनेछ। यस्तै पर्साको अमलेखगञ्जदेखि लोथरसम्म करिब 62 किलोमिटर लामो पेट्रोलियम पाइपलाइनमा समेत भारतीय पक्षले लगानी गर्नेछ। चितवनको लोथरसम्म पाइपलाइन बिछ्याएर 90,000 किलोलिटर क्षमतामा इन्धनको भण्डारण गृह बनाउने सम्झौता हुनेछ र उक्त भण्डारण गृह भने नेपालले नै बनाउनु पर्ने सम्झौता हुने थानीको भनाइ छ। सरकारले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 2.16% सीमित हुने अनुमान गरेको छ। सरकारले आइतबार संघीय संसदको दुवै सदनमा पेश गरेको आर्थिक सर्वेक्षणमा विश्व आर्थिक समस्याको असर नेपालमा पनि गरेको भन्दै आर्थिक वृद्धि दर 2.16% सीमित हुने अनुमान गरिएको छ। थोक तथा खुद्रा व्यापार, निर्माण, उत्पादनमूलक उद्योगको उत्पादन लगायत समग्र आर्थिक क्रियाकलापमा सङ्कुचन भई चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर 2.16% हुने अनुमान रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बताउनुभयो। आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा प्रतिवेदन 2080 संसदमा पेश गर्दै उहाँले सन् 2023मा विश्वको अर्थतन्त्र नै समस्यामा परेकाले त्यसको असर नेपालको अर्थतन्त्रमा पनि परेको उहाँले बताउनुभयो। वस्तु आयातमा भएको सङ्कुचन र समष्टिगत मागमा आएको कमीका कारण आर्थिक गतिविधिमा सुस्तता आई स्रोत व्यवस्थापनमा पनि दबाव देखिएको उहाँले बताउनुभयो। मन्त्री महतले बाह्य क्षेत्रमा सुधार भएर शोधनान्तर स्थिति, बचतमा विदेशी मुद्राको सञ्चित बढेको, पर्यटन आवागमन बढेको लगायत अर्थतन्त्रमा सकारात्मक सङ्केत पनि देखिन थालेको दावी गर्नुभयो। उहाँले केन्द्र सरकारबाट निर्माण भएको सडकको लम्बाइ 34,100 किलोमिटर पुगेको, कुल जडित विद्युत क्षमता 2,666 मेगावाट पुगेको उल्लेख गर्नुभयो। त्यस्तै सार्वजनिक संस्थानको वर्तमान कार्य सम्पादनको अवस्था, वित्तीय अवस्था र समस्या तथा चुनौतीको विश्लेषण सहितको प्रतिवेदन पेश गर्दै मन्त्री महतले समयक्रममा खास गरी सञ्चालन एवं व्यवस्थापनमा देखा परेका कमी कमजोरीका कारण समग्र वित्तीय स्थिति सन्तोषजनक नदेखिएको धारणा राख्नुभयो। 2023मा विश्व आर्थिक गतिविधिमा सुस्तता आई, सोको प्रत्यक्ष प्रभाव नेपालको अर्थतन्त्रमा समेत परेको छ। अन्तर्राष्ट्रिय आर्थिक परिवेश र संरचनात्मक समस्याका कारण थोक तथा खुद्रा व्यापार, निर्माण र उत्पादनमूलक उद्योगको उत्पादन लगायत समग्र आर्थिक क्रियाकलापमा सङ्कुचन भई चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि 2.16% हुने अनुमान छ। वस्तु आयातमा भएको सङ्कुचन र समष्टिगत मागमा आएको कमीको कारण
आर्थिक गतिविधिमा सुस्तता आई स्रोत व्यवस्थापनमा समेत दबाव सिर्जना हुन गएको छ। विश्व बजारमा पेट्रोलियम पदार्थ लगायत खाद्यान्न तथा कच्चा पदार्थको मूल्यमा भएको वृद्धिको कारण चालु आर्थिक वर्षको सुरुवातमा आयातित वस्तुको साथै समग्र मूल्यस्तरमा दबाव सिर्जना भएको छ। यद्यपि हाल खास गरी पेट्रोलियम वस्तुको मूल्य क्रमशः कम हुँदै गएको र सोको निरन्तरता कायम रहेमा मूल्यमा परेको दबाव कम हुँदै जाने अपेक्षा गरेको छु। गत आर्थिक वर्षमा बाह्य क्षेत्रमा देखिएको दबाव व्यवस्थापनको लागि अवलम्बन गरेको आयात नियमन र नियन्त्रण नीतिको पुनरावकलन र विप्रेषण अप्रवाहमा भएको उल्लेख्य वृद्धिको फलस्वरूप बाह्य क्षेत्र सन्तुलनमा सुधार भएको छ। शोधान्तर स्थिति बचतमा रहेको छ। विदेशी मुद्रा सञ्चित 9.4 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त रहेको छ। कोभिड-19 सङ्क्रमणको प्रभाव कम हुँदै गएसँगै पर्यटन आगमनमा उल्लेख्य वृद्धि भएको छ। वित्तीय पहुँचमा विस्तार भएको छ। सूचना प्रविधिको निरन्तर विकाससँगै आम जनतामा यसको पहुँच विस्तार हुँदै गएको छ। सङ्घीय सरकारबाट निर्माण भएको सडकको लम्बाइ 34,100 किलोमिटर पुगेको छ। सार्वजनिक संस्थाको वार्षिक स्थितिको समीक्षाका विषयमा यस अन्तर्गत सार्वजनिक संस्थानको क्षेत्रगत अवस्था, वित्तीय कार्य सम्पादन विश्लेषण, व्यवस्थापकीय विश्लेषण र विनिवेशको अद्यावधिक अवस्थाको साथै सार्वजनिक संस्थान व्यवस्थापनका विविध पक्षको अध्ययन गरी मूल्याङ्कन गरिएको छ। विगतमा सार्वजनिक संस्थानले मुलुकको आर्थिक, सामाजिक तथा पूर्वाधार विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भए तापनि समयक्रममा खास गरी सञ्चालन एवं व्यवस्थापनमा देखा परेका कमी कमजोरीका कारणले समग्र वित्तीय स्थिति त्यति सन्तोषजनक हुन नसकेको स्थिति छ। उहाँले सरकारको लगानी रहेका 44वटा सार्वजनिक संस्थानमध्ये 25वटा नाफामा रहेको र सार्वजनिक संस्थानमा सरकारको सेयर तथा ऋण लगानी गत असार मसान्तसम्ममा रु 6 खर्ब 18 अर्ब पुगेको जानकारी दिनुभयो। सरकारले रेशमलाल चौधरीको सजाय माफी मिनाहका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको छ। सिंहदरबारमा आइतबार बसेको मन्त्री परिषद बैठकले चौधरीको निवेदन र राष्ट्रपति कार्यालयले सोधेका केही विषयहरूलाई सम्बोधनसहित सजाय माफी मिनाहका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। त्यस्तै प्रधानमन्त्रीको भारत भ्रमणमा ऊर्जा सीमा लगायतका विषयमा छलफल भएको र सोमबारको मन्त्री परिषद बैठकले थप निर्णय गर्ने उहाँले जानकारी दिनुभयो। त्यस्तै शुक्रबार बसेको मन्त्री परिषद बैठकका निर्णयबारे जानकारी दिँदै उहाँले भारतमा हुने बिमस्टेक व्यापार सम्बन्धी सम्मेलनमा भाग लिन उद्योग मन्त्रीको टोलीलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको बताउनुभयो। बैठकले बिमस्टेकको भविष्यको कार्यदिशाका लागि प्रबुद्ध व्यक्तिहरूको समूहमा नेपालको तर्फबाट पूर्व परराष्ट्र सचिव दुर्गा भट्टराई मनोनयन गरी पठाउने निर्णय भएको प्रवक्ता शर्माले बताउनुभयो। हामी गणतन्त्र दिवस छ भोलिको गणतन्त्र दिवसका सन्दर्भमा एउटा केही कैदीहरूको बाँकी सजाय र केहीको चाहिँ सजाय माफी गर्ने र केहीलाई चाहिँ बाँकी जुन छ त्यो 50% काटिसकेकाहरूको हकमा निर्णय गर्ने जुन प्रचलन छ त्यसका निम्ति निर्णयहरू भएका छन् र यसमा अलि मुख्य निर्णय रेशमलाल चौधरी जो अहिले कारागारमा हुनुहुन्छ र अस्ति भर्खर उच्च अदालतको निर्णयलाई सर्वोच्च अदालतले जुन सदर गरेको अवस्था हो उहाँको निवेदनका आधारमा र राष्ट्रपति कार्यालयले सोधिएका केही विषयहरूलाई पनि सम्बोधन गरेर राष्ट्रपति कार्यालयमा उहाँको यो माफी मिनाहा गर्ने भन्ने विषयमा सिफारिस गर्ने भन्ने आजको क्याबिनेट बैठकको निर्णय छ। यिनै मुख्य निर्णयहरू यिनै हुन् र मन्त्री परिषदको बैठकमा यो को जाने प्रतिनिधि मण्डलमा प्रधानमन्त्री को रहने भन्ने विषयमा यो निर्णय भइसकेको छैन र अब विषयहरू त अब मन्त्रालयहरूले तयारी गरि नै राखेका छन्। करिब अब अन्तिम चरणमा पुगेको छ र खास गरेर ऊर्जासँग सम्बन्धित विषयहरू छन् र अब कैयन कुराहरू हाम्रा अब सीमाहरूका विषयहरू पनि छन्, अरू विषय पनि छन्। ती विषयहरूको विषयमा अन्तिम तयारी भइरहेको छ। सरसफाइसँग सम्बन्धित विषयहरू पनि छन् र एउटा औपचारिक रूपमा निर्णय भइसकेको छैन र सम्भवतः मलाई लाग्छ भोलि पनि फेरि क्याबिनेटको बैठक छ। भोलिको क्याबिनेटको बैठकबाट हामी यो अन्तिम टुङ्गो लगाउँछौँ एजेन्डाहरूका विषयमा पनि। अर्थ मन्त्रालयको प्रस्तावमा तनहुँ जलविद्युत आयोजना, ऊर्जा प्रणाली विस्तार आयोजना, ग्रिड विकास आयोजना र नेपाल वितरण प्रणाली स्तरोन्नत विस्तार आयोजनाका LIBOR
सन्दर्भ र दर अनुसार ब्याज दर निर्धारण गर्ने व्यवस्थाको सट्टा फरवर्ड लुकिङ टर्म्स SOFR का आधारमा ब्याज दर निर्धारण गर्ने गरी वित्तीय सम्झौतामा संशोधन गर्ने स्वीकृति प्रदान गरिएको छ। त्यसै गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा 80 जेठ 30 देखि 32 तदनुसार 2023 जुन 13 देखि 15 मा भारतको कोलकातामा आयोजना हुने बिमस्टेक व्यापार सम्मेलनमा सहभागिताको लागि उद्योग वाणिज्य आपूर्ति मन्त्री रमेश रिजालको भ्रमणलाई स्वीकृति गर्ने निर्णय गरेको छ। र त्यसै गरेर परराष्ट्र मन्त्रालयको प्रस्तावमा बिमस्टेकको भविष्यको कार्यदिशाका लागि प्रबुद्ध व्यक्तिहरूको समूहमा नेपालका तर्फबाट पूर्व परराष्ट्र सचिव तथा संयुक्त राष्ट्रसङ्घका लागि पूर्व राजदूत थाई प्रतिनिधि श्री दुर्गा प्रसाद भट्टराईलाई मनोनयन गरी पठाउन परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिने निर्णय पनि गरिएको छ परराष्ट्र मन्त्रालयको प्रस्तावमा। त्यसै गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा रासायनिक पदार्थको सुरक्षित प्रयोग नियम तथा जोखिम व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने प्रस्ताव पनि यहाँ पारित गरिएको निर्णय गरिएको छ। र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा कीर्तिपुर नगरपालिका 7 का उपेश महर्जनलाई गोरखापत्र संस्थानको सम्पादक सल्लाहकारमा 2 वर्षका लागि नियुक्ति गर्ने भन्ने पनि प्रस्तावमा निर्णय गरिएको छ। र शहरी विकास मन्त्रालयको 2080 जेठ 22 देखि 26 तदनुसार 5/9/2023 सम्म केन्याको नैरोबीमा आयोजना हुने कार्यक्रममा युनाइटेड नेसन्स ह्याबिटेट एसेम्बली कार्यक्रममा मान्य शहरी विकास मन्त्री सीता गुरुङको नेतृत्वमा रहेको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति दिने निर्णय गरिएको छ। त्यस्तै बैठकले केन्यामा आयोजना हुने राष्ट्रसङ्घको एक कार्यक्रममा सहभागी जनाउन शहरी विकास मन्त्री नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय भएको उहाँले बताउनुभयो। सरकारले चिनिया लगानीमा बन्ने भनेको 756 मेगावाटको तमुर जलाशय युक्त आयोजनाबारे चिनिया कम्पनीलाई पत्र काट्ने भएको छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको पूर्व सन्ध्यामा आइतबार बसेको लगानी बोर्डको बैठकले चिनिया कम्पनी चाइना पावरलाई यसबारे पत्राचार गर्ने निर्णय गरेको हो। परियोजना अघि बढाउने सम्बन्धमा प्रस्तावक चाइना पावरसँग 19 जनवरी 2020 मै समझदारी भएको थियो, तर हालसम्म पनि समझदारी पालना नभएको निष्कर्ष निकाल्दै बोर्डले कम्पनीलाई पत्राचार नगर्ने निर्णय गरेको बोर्डका सहसचिव एवं प्रवक्ता अमृत लम्सालले जानकारी दिनुभयो। बैठकले 669 मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत परियोजना विकासका लागि भारतीय कम्पनीसँग पिडिए गर्नका लागि सिफारिस गर्ने निर्णय पनि गरेको छ, जस अनुसार प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणमा यसबारे सम्झौता हुनेछ। लगानी बोर्डका अनुसार परियोजनाका लागि 92.68 अर्ब बराबरको लगानी स्वीकृत गरिसकेको छ। नेकपा एमाले 2 खुट्टा गुमाएर सगरमाथाको कीर्तिमानी आरोही गर्नुभएका हरि बुढा मगरलाई सम्मान गरेको छ। आइतबार पार्टी कार्यालय च्यासलमा आयोजित एक कार्यक्रमका बीच एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले बुढा मगरलाई सम्मान गरेका हुन्। बुढा मगरले यही 2080 जेठ 5 गते दिउँसो 3 बजे सगरमाथाको चुचुरोमा पाइला टेक्नु भएको थियो। उहाँले सगरमाथा आरोहणमा घुँडाभन्दा मुनि अङ्ग विच्छेद भएका व्यक्तिको नयाँ विश्व रेकर्ड कायम गर्नु भएको छ। बुढा मगरलाई सम्मान गर्दै एमाले अध्यक्ष ओलीले 2 खुट्टा गुमाउँदा पनि सगरमाथा आरोहण गर्नु सबैको प्रेरणाको स्रोत भएको बताउनुभयो। मानिसले साहस र संकल्प गर्यो भने असम्भव विषय पनि सम्भव हुने उहाँले बताउनुभयो। उहाँले सरोकार नै संस्थानमा गएर काम गर्नुपर्ने र खुट्टा गुमाउनु पर्ने अवस्था रहेको भन्दै विदेशको सैनिकमा भर्ना भएका नेपालीहरूका विषयमा सरकारले गम्भीरताका साथ वार्ता गर्नुपर्ने बताउनुभयो। विश्व कीर्तिमान पनि कायम गर्नुभएको र धेरैका लागि उदाहरण सबैका लागि उदाहरणीय बन्नुभएका हरि बुढा मगरज्यू, उहाँका पिताज्यू, नेताज्यूहरू, मान्यज्यूहरू र सम्पूर्ण साथीहरू, वास्तवमै हरि बुढा मगरजीको सगरमाथाको सफल आरोहण हामी सबैका लागि प्रेरणादायी छ। मानिसले साहस गर्यो भने, मानिसले सङ्कल्प गर्यो भने असम्भव देखिएका चिजहरू पनि सम्भव हुन्छ। अपाङ्गता साधारणतया यस्तो शारीरिक अपाङ्गता भनेको हिँड्नै नसक्ने, उर्तिर पर्तिर चल्न नसक्ने स्थिति भन्ने बुझिन्छ।
तर उहाँ सगरमाथा चढेर भिरै भिर, चट्टानी भिर, हिउँको भिर, बाटो छैन, हिउँै हो हिँड्ने ठाउँ पनि। सगरमाथा जानेहरू भन्छन् कहिले कहिले त्यहाँ यस्तरी लेक लाग्छ कि त्यो अनौठो हुन्छ, नआएको आवाज सुनिन्छ। कोही त्यहाँ गीत गाउने हुँदैन हिमालमा, तर गीत गाइराखेको सुनिन्छ कहिले कहिले। कहिले कहिले त्यहाँ बस्ती हुँदैन, तर बस्ती देखिन्छ आफूले। अनि गाइडलाई सोध्यो भने गाइड हाँस्छ। त्यस्तो केही पनि छैन। तपाईँलाई अलिकति यो उचाइले गर्दाखेरि तपाईँलाई अलिकति मस्तिष्कमा जोड परेको छ, त्यसले गर्दाखेरि यस्तो भएको हो। सामान्य अवस्थामा पनि त्यस प्रकारका कुराहरू हुन्छन्। हेलुसिनेसन जस्ता लक्षणहरू देखा पर्छन्। नसुनिएको कुरा, नभएको आवाज सुनिने, नभएको दृश्य देखिने जस्ता कुराहरू हुन्छन् भने उहाँ त्यस्तो स्थितिमा पनि सगरमाथा चढेर आउनुभएको छ। संसारको सबभन्दा अग्लो शिखर सगरमाथा चढेर आउनु। म उहाँलाई सगरमाथाको शिखर माथि शारीरिक अपाङ्गता, त्यही पनि घुँडा माथिबाटै खुट्टाहरू विच्छेद भएका मान्छेहरूको उचाइ उहाँले सगरमाथा माथि थप्नु भएको छ। सध्यहरूका लागि वा अपाङ्गता भएकाहरूका लागि, सबैका लागि एउटा प्रेरणाको स्रोत बन्नुभएको छ। त्यसका निम्ति म उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु। यो सफलता हामी सबैको सफलता हो, नेपालीहरूकै सफलता हो र यो विश्वकै एउटा साहसको सफलता हो, सङ्कल्पको सफलता हो। केही गर्छु भन्ने अठोटको त्यो सफलता हो। बधाई भन्न चाहन्छु। यो असाधारण काम असाधारण व्यक्तिबाट भएकै हुनाले हामीले उहाँलाई यो सम्मानको कार्यक्रम आयोजना गरेका हौँ। जागिर खानुपर्ने हाम्रो बाध्यता, त्यस बाध्यताले सरकारै नभएको ठाउँमा अफगानिस्तानमा गएर कुनै लिनु दिनु नभएका सँग कोही एक प्रकारको पक्ष विपक्ष भएर हामीले खुट्टा गुमाउनु पर्ने स्थिति अहिले पनि छ। हामी ब्रिटिसमा जागिर खान्छौँ, कहिले कुन देशको सुरक्षामा पठाइन्छौँ, कहिले कुन देशको सुरक्षामा पठाइन्छौँ, कहिले कुन देशको खतरा ठाउँमा पठाइन्छौँ, कहिले पोखल्यान्ड पुर्याइन्छौँ, कहिले अफगानिस्तान पुर्याइन्छौँ। जहाँ जहाँ अप्ठ्यारो छ त्यहाँ त्यहाँ वीर गोर्खालीको सम्झना हुन्छ। यतापट्टि अहिले म जान चाहन्न। यस स्थितिमा परिवर्तन ल्याउनु पर्दछ। नेपाल सरकारले यसमा गम्भीरताका साथ वार्ता गर्नुपर्दछ। त्यस्तै कीर्तिमानी आरोही बुढा मगरले अपाङ्गता भएका व्यक्तिहरूलाई दयामाया भन्दा पनि अवसर दिनुपर्ने बताउनुभयो। उहाँले सगरमाथा आरोहणसँगै नेपाल र नेपालीको शिर सगरमाथा जस्तै उच्च राख्न सकेको अनुभव भएको धारणा राख्नुभयो। अपाङ्गता जागरणका लागि आगामी दिनमा काम गर्ने उहाँको भनाइ छ। परिवारमा, कम्युनिटिजमा र तपाईहरूको छरछिमेकमा जे जति अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई सपोर्ट र अपर्च्युनिटी दिनुहोला। म त्यो भन्न चाहन्छु। हामीलाई दया र माया भन्दा पनि अपर्च्युनिटी दियो, प्रुभ गर्ने मौका दिनुहोला उहाँहरूलाई। म त्यो भन्न चाहन्छु। र तपाईँहरूको समय म धेरै ल्याउन चाहन्न। फेरि पनि मेरो आफ्नो अनरको रूपमा ल्याएको छु। यो धेरै धेरै धन्यवाद। आशा छ यसले नेपाल र नेपालीको शिर सगरमाथा जस्तै उच्च राख्न सक्यो होला भन्ने आशा लिएको छु। सगरमाथाको चिचोरोमा यो अपाङ्गता गोर्खालीहरू र नेपाल र नेपालीलाई पनि पुर्यायो होला भन्ने अलिकति आशा लिएको छु। र पछि आउने दिनहरूमा पनि मैले के गर्छु भन्दा पनि अपाङ्गता जनजागरण गर्न के गर्नुपर्छ भनेर मैले काम गर्नेछु। र
मेरो बाँकी जीवन म सास हुँदासम्म म अपाङ्गता भएका व्यक्तिहरूलाई हरूको सेवामा खटिनेछु र मैले 15 वर्ष बाध्यतावश भन्न चाहन्छु म ब्रिटिसको जागिर खाएँ, मैले 2टा खुट्टा पनि दिएँ अनि मेरो देशलाई के दिएँ अनि अब चाहिँ मेरो तर्फबाट अपाङ्गता भएको व्यक्तिहरूलाई मेरो सर्भिस यो थ्रु देशलाई दिनेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बुढा मगरले बाध्यताका कारण 15 वर्ष ब्रिटिसको जागिर खानु परेको भन्दै अब देशको सेवा गर्ने बताउनु भयो। रोल्पा घर भएका बुढा मगरले ब्रिटिस सेनामा रहँदा अफगानिस्तानको लडाईँमा सन् 2010 मा आफ्ना दुवै खुट्टा गुमाउनु परेको थियो। जनता समाजवादी पार्टी जसपा धनुषामा चरम विवाद देखिएको छ। पार्टीमा गुटबन्दीका कारण 2 जिल्ला कार्य समिति घोषणा भएको हो। जसपा अध्यक्ष उपेन्द्र यादवको निर्देशन र उपस्थितिमा 4 दिन अगाडि कार्यदलका संयोजक तथा सांसद दीपक कार्कीले पुनः पशुपति यादवलाई जिल्ला अध्यक्ष घोषणा गर्नु भएको थियो। पशुपतिको अध्यक्षतामा 51 सदस्यीय जिल्ला समिति बनाइयो। सो कार्य समितिका पदाधिकारीलाई शुक्रबार पद तथा गोपनीयताको शपथ ग्रहण पनि गरायो। नवगठित समितिका 7 जनाले शपथ लिएका थिएनन्। पशुपति नेतृत्वको जिल्ला समितिलाई धनुषाका अधिकांश केन्द्रीय र प्रदेश समितिका पदाधिकारी स्वीकारेनन्। स्वीकार नगर्नेहरूमा राजनीति समिति सदस्यहरू उर्मिला शाह, अरुण सिंह मण्डल, चण्डेश्वर सदा, केन्द्रीय सदस्य एवं पूर्व प्रदेश सांसद चमेली देवी दास, प्रदेश सचिव जितेन्द्र कुमार यादव, प्रदेश सदस्य एवं पूर्व मन्त्री ज्ञानेन्द्र कुमार यादव लगायत छन्। उनीहरूले शनिबार शत्रुघ्न यादवको नेतृत्वमा समानान्तर समिति घोषणा गरेका छन्। समितिको वरिष्ठ उपाध्यक्षमा चन्द्रदेव गोइत यादव, उपाध्यक्षमा ललित मण्डल, सचिवमा वरुण कुमार यादव, सहसचिवमा सीता मण्डल र कोषाध्यक्षमा सुजिता यादवलाई राखिएको छ। समानान्तर समिति घोषणा राजनीति समिति सदस्य तथा प्रदेश सह इन्चार्ज उर्मिला शाहको प्रमुख आतिथ्यतामा गरिएको छ। शाहले नै शत्रुघ्न नेतृत्वमा घोषणा गरिएको समितिका पदाधिकारीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छैनन्। धनुषामा समानान्तर समिति घोषणा गरेर राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवलाई सोझै चुनौती दिएकोले सो कार्यमा संलग्नलाई कारबाही हुने मध्य प्रदेशका अध्यक्ष समेत रहेका कार्यकारिणी सदस्य रामबाबु यादवले चेतावनी दिनुभएको छ। शीर्ष नेताहरू भ्रष्ट भएकोले लोकतन्त्र खतरामा परेको आरोप लगाउँदै धरनामा बसेका 17 जना अधिकार कर्मी पक्राउ परेका छन्। लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ योगदान गरेको स्वयंसेवी संस्था मानव अधिकार तथा शान्ति समाजले 16औं गणतन्त्र दिवसको पूर्व सन्ध्यामा सिंहदरबारको दक्षिण ढोकामा आयोजना गरेको धरनाबाट कृष्ण पहाडी सहितका अधिकार कर्मीलाई प्रहरले पक्राउ गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणका मूल दोषीहरूलाई कारबाही गर्नुपर्ने 3 तहको सरकारले सुशासन, पारदर्शिता र जवाबदेहिता सुनिश्चित गर्नुपर्ने, लोकतान्त्रिक गणतन्त्रको मूल्य अनुरूप आचरण गर्नुपर्ने माग राख्दै समाजले धरना दिएको थियो। मानव अधिकार तथा शान्ति समाजका अनुसार समाजका संस्थापक सभापति कृष्ण पहाडी, नागरिक अगुवाहरू अर्जुन पराजुली, उत्तम पुडासैनी, विमल अर्याल, अधिकार कर्मीहरू चन्द्रमणि बन्जारा, नम्रता खरेल, किरण ढकाल, दिवाकर पुडासैनी, बलबहादुर गाहा मगर, उमा गौतम, भगवान पुडासैनी, ईश्वर पुडासैनी, जयराम पुडासैनी, विकास थापा, रमेश कुमार बराल, चन्द्रमणि गौतम, रीता अधिकारी सहित 17 जनालाई प्रहरले पक्राउ गरेको हो। गिरफ्तार अधिकार कर्मीहरूलाई बिरकुटी मण्डप स्थित नेपाल पुलिस क्लबमा राखिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको सूक्ष्म अध्ययनरत अनुसन्धान गरी दोषीहरू प्रमुख दलका शीर्ष नेतासहित जो कोही हुन् कानुन सम्मत कारबाही गर्न माग गर्दै जेठ 1 गतेदेखि सुरु गरेको अभियानका क्रममा 22 जिल्लामा 50 वटा धरना प्रदर्शन गरिसकेको समाजले जनाएको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले अवैध लागु औषध खैरो हेरोइन कारोबार गर्ने नेटवर्कको गिरोहसहित 6 जनालाई पक्राउ गरेको छ। ब्युरोले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै काठमाडौँ उपत्यकामा खैरो हेरोइनको अवैध कारोबार भइरहेको सूचनाका आधारमा अनुसन्धान गर्दा खैरो हेरोइन कारोबार गर्ने नेटवर्कको
गिरोहसहित 6 जनालाई पक्राउ गरेको जनाएको हो। प्रहरले झापा बिर्तामोड घर भएका किरण कन्दङवालाई बौद्धको एक होटलबाट खैरो हेरोइन 20 ग्राम र 7,40,000 सहित पक्राउ गरेको थियो। अनुसन्धानको सिलसिलामा उनको कारोबारको नेटवर्क पहिल्याउने क्रममा झापाका विजय लिम्बू, माधव मेचे, विनोद लिम्बू र भारत दार्जिलिङका शिव घोष र श्यामली सोरेनलाई पक्राउ गरिएको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक चक्रराज जोशीले जानकारी दिनुभयो। खैरो हेरोइन भारतबाट झापा हुँदै काठमाडौँ आइपुग्ने गरेको देखिएको उहाँले बताउनुभयो। 3 केजी 600 ग्राम चरेस र यो खैरो हेरोइन 312 ग्राम 540 मिलिग्राम जसको यो चाहिँ 6 जना मान्छे हामीले चाहिँ पक्राउ गरेका छौँ। 6 जना यसमा पर्यो, 1 जना चरेसको सहित 7 जना छ। यो किरण कन्दवा भन्ने वर्ष 27 को काठमाडौँमा यो चाहिँ 9 गते पक्राउ पर्छन्। 20 ग्राम खैरो हेरोइन र 7,40,000 पैसा सहित पक्राउ पर्छन्। र त्यस्तै त्यसपछि चाहिँ यो कनेक्सन भनेको यो यतिजनाको यो 6 जनाको कनेक्सन छ। अब यसरी हेर्दाखेरि यो शिव घोष गरेको व्यक्तिले उहाँहरूलाई दिने, उहाँहरूले ल्याएर चाहिँ उहाँहरू 2 जनालाई दिने र काठमाडौँमा चाहिँ उहाँले चाहिँ युजरकर्ताहरूलाई सप्लाई गर्ने गरेको चाहिँ तथ्याङ्कले देखिएको छ। 9 गते हामीले किरणलाई पक्राउ गऱ्यौँ। त्यसपछि 94 ग्राम सहित विजय लिम्बू जो उहाँ पनि झापाकै उहाँलाई पक्राउ गरियो र यहाँबाट थप टोली हामीले चाहिँ त्यो अनुसन्धानमा त्यो गिरोहलाई नै पक्राउ गर्नको लागि हामी टोली झापा पठाइयो र झापा पठाउँदा विनोद लिम्बू र राम भन्ने माधव मेचे पक्राउ पर्नुभयो र त्यसपछि उहाँ चाहिँ यो गिरोहमा उहाँहरूबाट लिएर यसरी पठाउने गिरोहको व्यक्तिहरू हो र भारतीय नागरिक 2 जना पक्राउ पर्नु भएको छ। 194 ग्राम 540 मिलिग्राम सहित उहाँहरू चाहिँ झापामा चाहिँ पक्राउ पर्नु भएको छ। यो अपरेसन लगभग यो यहाँको सेवनकर्ताहरूलाई बिक्री वितरण गर्ने किरण कान्दवादेखि लिएर इन्डियाबाट सप्लाई गर्ने समयको सम्पूर्ण गिरोह चाहिँ यसमा पक्राउ परेको छ। अर्को चरेस यो चाहिँ एयरपोर्टबाट पक्राउ परेको थियो। यो तेम्बा शेर्पा 42 वर्षको सिन्धुपाल्चोक भोटेकोसी घर भएको 3 केजी 600 ग्राम पक्राउ परेको थियो। उहाँले यो चरेस लिएर चाहिँ थाइल्यान्ड जाँदै हुनुहुन्थ्यो। त्यो जाने क्रममा चाहिँ उहाँ चाहिँ पक्राउ पर्नु भएको छ। त्यस्तै ब्युरोले 3 किलो 600 ग्राम लागु औषध चरेससहित थाइल्यान्ड जान लागेका सिन्धुपाल्चोक घर भएका तेम्बा शेर्पालाई त्रिभुवन विमानस्थलबाट पक्राउ गरेको जनाएको छ। बजारमा नक्कली वस्तुको उत्पादन छ्यापछ्याप्ती देखिन थालेको छ, तर कारबाही फितलो भन्दा बहुराष्ट्रिय कम्पनीका ब्रान्डसँग मिल्दोजुल्दो वस्तुको पनि बिगबिगी छ। ग्राहकलाई झुक्क्याउने गरी एउटै उच्चारणको नाम र लोगो भएको वस्तु खुलेआम बिक्री वितरण हुन थालेपछि उद्योग विभागमा पेय पदार्थ, खाद्य वस्तु, इलेक्ट्रिकल वस्तु र लुगाको नक्कली उत्पादन गरेको भन्दै उजुरीको चाङ छ। बहुराष्ट्रिय साथै नेपाली कम्पनीहरूले उजुरी गरेका हुन्। केही समय अघि अड्डै राखेर विदेशी मदिराहरूको समेत नक्कली उत्पादन भएको भेटिएको थियो। प्रहरले विशेष अपरेसन चलाएर नक्कली मदिरा उत्पादनको कारखानादेखि यसमा संलग्न गिरोहलाई पक्राउ गरिसकेको छ। नाम उस्तै भएका वस्तुहरू बजारमा छन्। माउन्टेन ड्यू जस्तै, मेन्टेन ड्यू, कोका कोला जस्तै, पल कोला, स्प्राइट जस्तै, स्ट्राइक जस्ता नक्कली वस्तु छन्। नक्कली उत्पादनले गर्दा ग्राहक बहुराष्ट्रिय कम्पनी र नाम चलेका स्वदेशी कम्पनीहरूलाई पनि अप्ठ्यारो परेको उजुरी विभागमा परेको छ। 1 वर्षमा नै सिङ्गापुर बेभरेज नेपाल प्राइभेट लिमिटेड, सम्भावी फुड एन्ड बेभरेज प्राइभेट लिमिटेड र मनोकामना फुड एन्ड बेभरेज प्राइभेट लिमिटेड लगायतका विरुद्ध कोका कोला कम्पनीले उजुरी दर्ता गराएका छन् भने पेप्सीले पनि सम्भावी फुड, डिजे चिप्स इन्डस्ट्रिज लगायत विरुद्ध ट्रेडमार्क नक्कल गरेको भन्दै कारबाहीको माग गरेको छ। नक्कली वस्तु उत्पादन र ट्रेडमार्क चोरीको कारबाही उद्योग विभागले गर्छ। विभागको निर्णय उप चित्त नबुझे अदालत जान सक्ने बाटो पनि खुलै रहन्छ। पेटेन्ट र ट्रेडमार्क ऐन 2022 को दफा 19 अनुसार गैर कानुनी तवरले ट्रेडमार्क प्रयोग गरेमा 1 लाख रुपैयाँसम्म जरिवाना हुन सक्नेछ। उत्पादन भएको नक्कली माल सामान जफत हुने व्यवस्था छ। पेप्सीले भने विभागमा मुद्दा विचाराधीन रहेकाले प्रतिक्रिया दिन नमिल्ने बताएको छ। अब अर्थ समाचार। हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज आइतबार 17.38 अङ्कले घटेर 1941.74 बिन्दुमा झरेको छ। आज उत्पादन र म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। बजार घटे पनि कारोबार रकम भने बढेको छ। 270 वटा कम्पनीको 70,50,000 किता शेयर 2 अर्ब 63 करोड
96 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 21 करोड 79 लाख रुपियाँको सेयर किनबेच भयो। आज हिमालयन ऊर्जा विकास कम्पनीको सेयर सबैभन्दा धेरै 6.5% तथा न्यादी हाइड्रो र नयाँ साथी लघुवित्त कम्पनीको सेयर 5%ले ओह्रालो लागेको छ। समग्रमा बजार घटेको दिन आज सबैभन्दा धेरै युनियन इन्सुरेन्स कम्पनी र आत्मनिर्भर लघुवित्तको सेयर 10%ले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। घानाको सभाना क्षेत्रमा डुङ्गा डुब्दा कम्तीमा 5 जनाको मृत्यु हुनुका साथै थुप्रै मानिस बेपत्ता भएका छन्। राष्ट्रिय प्रकोप व्यवस्थापन सङ्गठन NADMO का साभाना क्षेत्रीय संयोजक बाबुक एडम्सले सिन्हालाई बताए अनुसार केपान्डाई जाँदै गरेको डुङ्गा बाटोमा रहेको रुखमा ठोकिएपछि उक्त दुर्घटना भएको हो। रुखमा ठोकिएपछि डुङ्गा डुबेको एडम्सले बताएका छन्। घटनास्थलबाट 5वटा शव निकालिएको छ। उक्त डुङ्गाका यात्रुको निश्चित सङ्ख्या पुष्टि हुन बाँकी छ। खोज एवं उद्धार टोलीले केही यात्रुहरूलाई सकुशल उद्धार गरेको छ भने बाँकीको खोजी कार्य अझै जारी छ। अब खेल समाचार। NSC काभा महिला भलिबल च्यालेन्ज कपमा नेपाल तेस्रो भएको छ। आज त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा तेस्रो स्थानका लागि भएको खेलमा नेपालले उज्बेकिस्तानलाई 3-1 को सेटमा हरायो। पहिलो सेट गुमाएको नेपालले त्यसपछिको 3 सेट जितेको हो। पहिलो सेट 20-25 ले गुमाएको नेपालले दोस्रो सेट 25-16, तेस्रो 25-15 र चौथो सेट 25-13 ले जित्यो। यो हारसँगै उज्बेकिस्तान प्रतियोगितामा चौथो भएको छ। गएको शुक्रबार भएको दोस्रो सेमिफाइनलमा काजाकिस्तानसँग हारेसँगै यस अघिको दुवै संस्करणको विजेता नेपाल फाइनल पुग्न असफल भएको थियो। शुक्रबार नै भएको पहिलो सेमिफाइनलमा उज्बेकिस्तानलाई हराउँदै भारत फाइनलमा पुगेको थियो। आजै प्रतियोगिताको उपाधिका लागि भारत र काजाकिस्तान बीच खेल हुँदैछ। खेल त्रिपुरेश्वरको कवर्ड हलमा दिउँसो 4 बजेपछि सुरु हुनेछ। राखेपको विशेष सहयोग तथा नेपाल भलिबल सङ्घको आयोजनामा भएको प्रतियोगितामा 8वटा टोलीको सहभागिता रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति नियमावली 2080 पारित। आज बसेको सङ्घीय संसदको संयुक्त बैठकद्वारा बहुमतले नियमावली स्वीकृत। आफ्नो भारत भ्रमणका क्रममा नयाँ हवाई मार्ग खोल्ने विषयमा ब्रेक थ्रु हुन सक्ने प्रधानमन्त्री दाहालको भनाई। पञ्चेश्वर परियोजना पनि अघि बढाउने बारे सहमति हुने उल्लेख। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 2.16% मा सीमित हुने अनुमान। विश्वको अर्थतन्त्र नै समस्यामा परेकाले त्यसको असर नेपालको अर्थतन्त्रमा पनि परेको उल्लेख। घानामा डुङ्गा दुर्घटना हुँदा 5 जनाको मृत्यु, थुप्रै मानिस बेपत्ता। र NSC काभा महिला भलिबल च्यालेन्ज कपमा नेपाल तेस्रो। नेपालद्वारा उज्बेकिस्तान 3-1 को सोझो सेटमा पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै